हरुले चासो लिएको सामुदायिक विद्यालयको साँचै अवल छैनन् र बुटोलको कालिका मानव ज्ञान अनि चित्तनको नारायणी मावी सामुदायिक विद्यालय नै हैनन् र बुटोलको कालिका मानव ज्ञान अनि चित्तनको नारायणी मावी सामुदायिक विद्यालय नै हैनन् र नवयात कार्यक्रम सञ्चालक ज्यू प्रतियोगिताका सभाध्यक्ष महोदय सभाध्यक्ष महोदय प्रमुख अतिथि ज्यू अतिथि ज्यू एवं निष्पक्ष निर्णायक मण्डल गुरुवर्ग समय पालक तथा मसँग प्रतिस्पर्धा गर्न विभिन्न विद्यालयबाट पालन भएका सम्पूर्ण प्रतिस्पर्धी र अन्य साथीहरूमा म प्रशान्तपुरीको तर्फबाट न्यान अभिवादन वर्तमान समयमा अति नै चासोको विषयको रूपमा रहेको सामुदायिक विद्यालयको शैक्षिक सुधारमा सरकारवालाको भूमिका विषय वक्तृत्वकला प्रतियोगिता आयोजना गरी मलाई यस शीर्षकमा केही विषयवस्तु प्रस्तुत गर्ने अवसर जुटाइदिनु भएकोमा म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब म सभाध्यक्षको अनुमतिले विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। सभाध्यक्ष महोदय, सर्वप्रथम म यहाँहरूमा सामुदायिक विद्यालयको अर्थ स्पष्ट पार्न चाहन्छु। शिक्षा ऐन 2028 को दफा 2 उपदफा घ2 व्यवस्था भए बमोजिम नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी स्वीकृत प्राप्त वा अनुमति प्राप्त विद्यालयलाई सामुदायिक विद्यालय भनिन्छ। जहाँ वर्तमान समयमा हुने खानेका भन्दा आउँदा जानेका छोराछोरीहरू अध्ययन गर्ने गर्दछन्। त्यसै गरी सामुदायिक विद्यालयको सरकारवालाहरू भन्नाले त्यसलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पार्ने पक्ष विशेष गरी विद्यार्थी, शिक्षक, अभिभावक, प्रशासक, विद्यालय व्यवस्थापन समिति, स्थानीय सरकार आदिलाई भेटिन्छ। सभाध्यक्ष महोदय, संघीय सरकारको शैक्षिक नीति, स्थानीय सरकारको दूरदर्शिता एवं शैक्षिक क्षेत्रप्रतिको चासो तथा लगानी, विद्यालयको व्यवस्थापकीय पक्ष, कुशल शैक्षिक नेतृत्व, शिक्षक, अभिभावक, कर्मचारी तथा विद्यार्थी र विद्यालयको पेरिफेरीभित्र रहेको समाजको संस्कृति, संस्कार तथा प्रवृत्तिले यस क्षेत्रको शैक्षिक सुधारको लागि निकै महत्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। तसर्थ सामुदायिक विद्यालयको स्तर वृद्धिका लागि कोही कसैको एकल प्रयासले मात्र सम्भव छैन। सबै तर्फबाट एकीकृत रूपमा होस्टेल हासिल गर्दै निरन्तर रूपमा लागि परिरहनु पर्दछ। यसले नै सामुदायिक विद्यालयको सर्वाङ्गीण विकासमा टेवा पुग्न सक्दछ। अब म संक्षिप्त रूपमा सामुदायिक विद्यालयको शैक्षिक सुधारमा सरकारवालाहरूको भूमिका छिट्टै स्पष्ट पार्न चाहन्छु। सर्वप्रथम विद्यार्थी, समग्र वर्ष अब जसको केन्द्रबिन्दु विद्यार्थी नै हो। विद्यार्थी सफल भए विद्यालय पनि सफल हुन्छ। विभिन्न सामाजिक सञ्जालको प्रयोग तथा मनोरञ्जनको दुनियाँमा थपिएका नवीन आयामहरूले विद्यार्थीहरू प्राय त्यसैमा भुलिरहेको तितो यथार्थ हामीसम्म जगजाहिर नै छ। विद्यार्थीले मात्र आफ्नो कर्तव्य नभोलि आफ्नो सृजनशीलता प्रस्तुत गर्न निरन्तर लागिरहने हो भने शैक्षिक गुणस्तर अभिवृद्धिमा अपेक्षाकृत सुधार हुनुमा दुईमत छैन। त्यसै गरी दोस्रोमा शिक्षक, सामुदायिक विद्यालयको शैक्षिक सुधारका लागि गहन जिम्मेवारी वहन गर्ने प्रमुख व्यक्ति भनेकै शिक्षक हो। शिक्षकको इज्जत जहाँ छ, प्रभावकारी शिक्षण त्यहाँ छ भन्ने कुरालाई मध्यनजर गर्दै राजाको काम कहिले जाला घाम नभनी शिक्षकले आफ्नो कर्तव्य पूर्ण रूपमा पालना गरिदिने मात्र हो भने पनि विद्यालय गुणस्तर सुधारमा धेरै हदसम्म टेवा पुग्ने देखिन्छ। त्यसै गरी प्राध्यापक, कुशल प्रशासकले नै सफल तरिकाले विद्यालय सञ्चालन गर्न सक्दछ। प्राध्यापक बदलिँदो समय र परिस्थितिसँगै प्रविधिसँग अध्यापति हुन सक्ने शिक्षक, विद्यार्थी तथा कर्मचारीको चासोहरूलाई बुझ्न सक्ने, विद्यालयलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गराउने किसिमको हुनु भने विद्यालय सुधारले अवश्य नै फर्को मार्दछ। त्यसै गरी विद्यालय व्यवस्थापन समिति, समग्र विद्यालयको अभिभावक नै विद्यालय व्यवस्थापन समिति हो। आफ्नो माथामा रहेको विद्यालय सुधारका लागि विद्यालय व्यवस्थापन समितिको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। शिक्षक तथा विद्यालयमा कार्यरत कर्मचारीमा थप हौसला प्रदान गर्ने, कुनै पनि राजनीतिक हस्तक्षेपकारी भूमिका निर्वाह नगरी समताभावको दृष्टिले शिक्षक, कर्मचारी एवं विद्यार्थीलाई हेर्न सक्ने क्षमता विद्यालय व्यवस्थापन समितिमा नितान्त जरुरी छ। त्यसै गरी अभिभावक, बालबालिका र विद्यालय वातावरण भन्दा पनि अधिकांश समय घर परिवार अर्थात् अभिभावकसँग नै बिताइरहेका हुन्छन्। विशेष गरी अभिभावकले आफ्नो बालबालिकाले अध्ययन कार्यलाई कतिको गम्भीरताका रूपमा लिएको छन् भन्ने कुरालाई चासो लिने हो भने शैक्षिक सुधारमा एउटा नयाँ आयो भने अवश्य नै थपिन्छ। त्यसै गरी स्थानीय सरकार, विद्यालय तहसम्मको शैक्षिक गतिविधि र क्रियाकलाप सञ्चालन तथा देखिदिएको गहन जिम्मेवारी पाएको स्थानीय सरकारको भूमिकालाई विद्यालय सुधारमा निकै महत्त्वपूर्ण मानिन्छ। देशमा संघीयता लागू भइसकेपछि शैक्षिक क्षेत्रको सुधारका लागि स्थानीय सरकारलाई धेरैभन्दा धेरै अधिकारहरू प्राप्त भएका छन्। तसर्थ आफ्नो भौगोलिक क्षेत्र, समुदाय, रहनसहन, संस्कृति, धर्म आदिलाई हेरेर सोही अनुसारको कार्यक्रम सञ्चालन गरेर स्थानीय सरकारले विद्यालय सुधारमा निकै महत्त्वपूर्ण भूमिका पुर्याउन सक्दछ। अन्त्यमा विद्यार्थीमा अनुशासन,
शिक्षकमा पूर्ण कर्तव्य पालना प्राध्यापकमा दूरदृष्टिपना एवं कुशल प्रशासनिक दक्षता अभिभावकमा जिम्मेवारीपन विद्यालय व्यवस्थापन समिति र स्थानीय सरकारमा अपनत्वको भूमिका हुने भने हामीले कल्पना गरे जस्तै सामुदायिक विद्यालय भन्ने कुरामा दुईमत छैन भन्दै समयको अभावका कारण विद्यालयको 41 औं वार्षिक उत्सव समारोह थप सफलताको शुभ